पहिलाको सरकारमा र अहिलेको सरकारमा पक्कै फरक पाउनु भएको होला। किनभने पहिला अघिल्लो वर्ष यो बाढी आउँदा पहिरो आउँदा त्यसमा ठुलो जनधनको क्षति भयो। सरकारले मौसमविदहरूले भनेको कुरा नमान्दा, सरकारले अटेडी गर्दा र सरकारको लापरवाही गर्दा, सरकारको लाचार प्रवृत्तिले गर्दा सरकार हेरेको हेरै भयो। पोहोर सालको बाढीमा दुईवटा ठुला नाइट बस नदीमा खसे। ती अहिलेसम्म अत्तो भएनन्। ती गोताखोर इन्डियाबाट आएको गोताखोर टोलीले पनि पत्ता लगाउन सकेन। ठुलो जनजनको क्षति भयो। काठमाडौँमा बागमतीमा 4 घण्टा मान्छेहरू टिनको बाढीको पिच टिनको टहरामा बसिरहे। हेलिकप्टर भिजिलिटीले गर्दा सकिएन भने त लास्ट 4 घण्टापछि उद्धार भयो। केही ज्यान गयो, धेरैको ज्यानजनको क्षति भयो, धेरैको नोक्सान भयो। त्यति बेला सरकार थियो, भ्रष्टाचारको सरकार थियो। त्यति बेला सरकारले के भन्थ्यो भने, हामीलाई कहाँ थाहा थियो त पहिला यस्तो बाढी आउँछ, यस्तो यो विपदको यत्रो घटना घट्छ भन्ने हामीले कहाँ थाहा थियो त, कहाँ सूचना थियो, हामीलाई थाहा हुन्छ भन्नुभयो। अहिले सरकारले हेर्नुहोस् त कति राम्रो काम गरेको छ। ठुलो धनजनको क्षतिबाट जोगाएको छ, धेरै मानवीय क्षतिबाट जोगाएको छ। त्यसैले अहिले सरकार जनताको सरकार छ। जनताले सरकारको अनुभूति गरेका छन्, जनताको साथमा सरकारको अनुभूति गरेका छन्। र सरकारले हिजो अस्तिदेखि नै भनेको छ, तपाईहरू घर बाहिर ननिस्कनुहोस्। अनि घर बाहिर यति बेला निस्किनै पर्यो, अति आवश्यक काममा निस्किनै पर्यो। अनि पूर्व सूचना लिएर बाटोको हाइवेको स्थिति बुझेर मात्रै निस्किनुहोस्। अनि सकभर ननिस्किनुहोस् 2-4 दिनको लागि भनेर नोटिस जारी गर्यो। सरकारका पुरै अङ्गहरू, गृह मन्त्रालयका पुरै विपद व्यवस्थापनका पुरै अङ्गहरू लागे र अझै पनि यो बाढीको खतरा हटिसकेको छैन। अझै सतर्क रहनुहोला भनिरहेको छ। त्यसै 2 दिन त सार्वजनिक बिदा पनि दिएको छ सरकार। अनि यस्ता राम्रा काम गर्ने जुन सरकारलाई अनि तपाईँहरूले बुझ्नुभयो होला त पहिलाको सरकार र अहिले सरकारमा कति आकाश पाताल फरक छ। देख्नुभयो होला यो विपदको बारेमा, विभेदको बेलामा। अझै पनि सम्पूर्ण आगो दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, यो खतराको छ, अझै घन्टी 20 गतेसम्म खतरा छ भनिएको छ होइन। तपाईँहरू पनि अति महत्त्वपूर्ण कामहरूको लागि मात्रै निस्किनुहोस् होइन। भोलि हामी नै विपदको घटनामा पर्न सक्छौँ, भोलि हामी नै त्यस्तो समस्यामा पर्न सक्छौँ, भोलि हाम्रा बालबच्चा टुक्रा हुन सक्छन्, हाम्रै बालबच्चा हामी गुमाउन सक्छौँ। त्यसैले घर बाहिर ननिस्कौँ, यति बेला घर बाहिर नजाउँ। अनि आफ्ना घर छिमेकीलाई पनि भनौँ र खोला खाल्सामा नदी छेउछाउमा बस्नुहुन्न। अग्लो ठाउँमा, पहिरो आउने ठाउँमा नबस्नुहोस्, भुछे आउने ठाउँमा नबस्नुहोस् होइन। अनि अलि अग्लो ठाउँमा, फाट्नुसँग पहिरो नआउने सुरक्षित ठाउँमा बस्नुहोस्। यदि विपदको घटना भइहाले पनि गृह मन्त्रालय, पुलिस प्रशासन, रेड क्रस जो विपद सम्बन्धी काम गर्नुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोस्, सम्पर्क गर्नुहोस्। अनि आफू सुरक्षित हुनुहोस्, अरूलाई पनि सुरक्षित गराउनुहोस्। हस्त धन्यवाद।